लड्यो भने टेस्ट अफ रोड थियो नयाँ क्रसओभर RM250 मा पछाडि RM250 विथ JCB पिस बबाल चाहिँ थम्बनेलको लागि हो नि त थम्बनेल। सो अल राइट गाइज है अहिले चाहिँ सानो ए माथिको अफ रोड हान्न लाग्यो दाइको बाइकमा यो निकालिदिउँ न लैजाऊ अनि उयो माथिको अफ रोड जानु पऱ्यो क्या दाइको बाइकमा एकछिन। ओए यो त नयाँ बाइकको त कहाँ अफ रोड हान्छ केही नहुने क्या बाटो छ लड्यो भने राइट यो अफ रोडमा चलाउँदाखेरि थ्रोटल चाहिँ राम्रोसँगले खेलाएन भने चाहिँ झ्याउ हुन्छ कि लास्ट यो अन्त असली भेहरू त दाइको बाइक 130 पनि कुदा छ सरी सरी आइएम एक्सट्रिमली सरी मेरो दाइ तर बाइक हेर्नु न कति भयो 2 दिन भइसकेको अफ रोड टेस्ट आउन मलाई क्या त्यही भएर अनि नम्बर प्लेट पनि हाल्नु पर्छ जो नम्बर प्लेट पानी परेको कारणले निस्क्यो दाइको ओभरअल बाइक त अति फाइन छ र डट कुदाउनु त अस्ति मजा आउने क्या ढिलो नगरिहालौँ कुदाइहालौँ फेरि तल पनि झर्नुपर्छ नि त अलिक थ्रोटल कम रहेछ दाइको अफ रोडर भनेको तपाईँको हुन्छ नि थ्रोटल र यो ह्यान्डल चाहिँ बडी ब्यालेन्स चाहिँ राम्रो भयो भने चाहिँ बबाल हो कस्तो मजा आउने क्या टायर कहीँ नअड्किने क्या अलिकति गेट डाउन भयो क्या के गुम्बा हो कि घर हो Hey!
सायद यहीँबाट नगरकोट जाने बाटो पनि त्यही भएर यो अफरोड चलाउँदा चाहिँ ह्यान्डल चाहिँ क्या फाल्छ नि त त्यही कारणले चाहिँ अलिक ह्यान्डल गरेर समात्नुपर्छ किनभने अलि माथिसम्म जाउँ न यहीसम्म खुल्ला रहेछ गाइस कमेन्टमा गाली नगरिदिनु होला अरूको बाइक भएर यसरी कुदाएको हो भनेर अरूको भन्ने हुँदैन हाम्रोमा मेरो विपिन दाईको हो कसको विपिन दाईको अब विपिन दाई र हामी कतिसँग राइड जानुपर्छ उयो कहाँ यार यहाँ त बाघ भालु पाउँछ क्या अलिक माछा मात्र जाउँ यार धेरै नजाने ऊ त्यहाँ अगाडि एउटा क्याम्पिङ गर्ने ठाउँ जस्तो रहेछ क्याम्पिङ गरेर कि मान्छे त्यहाँसम्म चाहिँ जानु पऱ्यो बरु तर जति नजिक नजिक देख्यो त्यति जानु मन लाग्छ क्या तर फेरि त्यति नै डेस्टिनेसन टाढा हुँदै जान्छ भनेको यसमा त काउन्टर हान्नमा मजा आउँछ त बाटोमा चाहिँ फेरि वाइल्ड चिप्लिन्छ क्या हट के छिरो छिरो आँखामा यसै गएछ के छिरो आँखामा कस्तो गाडाङ गुडुङ गऱ्यो तर अफरोड त माथि उकालो उकालो मजा आउँछ क्या तलभन्दा त माथिबाट कता जान्छ आन्टी कता जान्छ हजुर कता सुन्दर जानु पनि पुग्छ यहाँबाट नाइस वान यार ट्रेल चाहिँ बब्बाल हुने रहेछ या ए म चाहिँ एकछिन रमाइलो गर्न आएको क्या रमाइलो गर्न आएको क्या कुदाउन आएको एकछिन भिडियो बनाएको यहाँको गाउँठाउँ खिचेको नि ए केही हुन्न हस् दिदी आन्टी बाई बाई हाम्रो यस्तो टोको पोको किन खिचेको दिइरह क्या आन्टी त तर ठाउँ त जति माथि गयो त्यति मजा आउने क्या नयाँ बाइकले यस्तो प्रेसर दिनु त नहुने हो त्यही पनि त्यस्तै प्रेसर त दिएको छैन मैले थ्रोटल मिलाएरै खेलाइरहेको छु ओ सातो उठिरहेको मेरो यो देखेर क्या थैट म त मान्छे के गरिरहेको छ भन्दा क्या थैट भयो खासमा त धेरै माथि रहेछ मलाई यहाँबाट चाहिँ फर्काउनु पऱ्यो अब तर यहाँबाट पनि बब्बाल रहेछ क्या ठाउँ त अब अर्कोचोटि मैले डटाएर हाल्यो भने चाहिँ म यो अफरोड चाहिँ स्योर आउँछु अङ्कल यहाँबाट कहाँ जान्छ सुन्दरजल कहाँबाट जान्छ ए ल हस् ल धन्यवाद ल अर्कोचोटि आउँला म तर विचार चाहिँ अलिक अब मोर यो 500सम्म चाहिँ मैले त्यस्तरी नकुदाउनु पर्ने तर त्यस्तो एक्सट्रिम त होइन छैन जस्ट नर्मल हो ट्रेल चेक गर्न आएको हो यसले नै मेरो सातै उडाएको हो क्या यो चाहिँ के अरे काग धपनलाई राख्छ नि त यो मान्छेको साथै गइदिरहेको मेरो
थ्याङ्क यू मेरो विपिन दाई अफ रोड हाल्न दिएकोमा। अफ रोड के भन्नु, थोरै ट्रेल चेक अर्कोचोटि आउनुपर्छ। अर्कोचोटिमा चाहिँ बबाल गियर शुद्ध हुनुपर्छ क्या। अब चाँडै गियर्सहरू पनि किन्छु होला है, अफ रोड जानुपर्छ। डट टायर हाल्छु भनेको नि कुरै भइरहेछ। यो चाहिँ साकु पछाडिको ट्रेल हो कि, झर्दा बिस्तार झरौँ। उकालो मात्र मजा आउँछ क्या, ओह्रालो त लास्ट झ्याउ लाग्छ मलाई त। डाउनहिल त अति नै त्यो कन्ट्रोलै गर्न सकिन्न क्या। सकिन्न भन्दा पनि बारी नबसेको भने एउटा कन्ट्रोल गर्न र जानुहोस् जानुहोस्। लस्ट धन्यवाद। लेट्स गो फर द हेरेनुहोस् यो बाटो सबै बिगारिदिएको के भन्नु, यस्तै छ बाटै के गर्नु, यस्तै छ काम दाम। अफ रोड अन न्यू क्रसफायर RM250 रेसिङ एडिसन। डाउनहिलमा चाहिँ इन्काउन्टर चाहिँ हान्नु म त। टायर स्वाइँ यहाँ चिप्लो छ नि, त्यो चाहिँ बबाल मजा छ क्या। आई लाइक इट दिस ट्रेल है। बबाल छ केटाहरूले, बबाल छ भन्दा त्यो बबाल मात्र होइन अति नै मजा आउने रहेछ क्या। तर मोटार त सकिन्न हौ, लास्टै गाह्रो त। मोटार त अब यस्तो डटहरू मात्रै केही हुँदैन यसरी। एउटा फुट हान्दिउँ नि त जेसिबीसँग राखेर, जेसिबी साइडमा राखेर। सो अलराइट गाइज, कस्तो भइरहेछ है। त्यो सर्ट अफ रोड थियो भनौँ, अफ रोड नभनौँ टेस्ट अफ रोड थियो नयाँ क्रसफायर RM250 मा। पान्छे कुरा छैन, त्यो पनि धेरै धेरै धन्यवाद मेरो विपिन दाइलाई। पछाडि RM250 विथ जेसिबी पिस बबाल चाहिँ थम्बनेलको लागि हो नि त, थम्बनेलको लागि खिच्नुपर्छ। स्ट्रगल इज रियल होइन। अब सुन 100K। लभ यु अल गाइज। अब फेरि कुदाउनुपर्छ एकलट, अलिकति थोरै कुदाउने। सो जेसिबी यता, RM यता, हाम्रो हिरो होन्डा यता, बबाल। तपाईँहरूले एउटा सिक्नु पऱ्यो क्या। अब हामीले RM मा यस्तो थ्रोटल लिएर यस्तो गऱ्यो भने चाहिँ स्टार्टै हुँदैन क्या, लास्ट गाह्रो हुन्छ। अनि तपाईँको नर्मल यस्तो गऱ्यो भने हुन्छ। सक्दो अझै न्युट्रलमा स्टार्ट गर्नुपर्छ डटहरू, किनभने 1 वेदेखि जाने चान्स स्टार्ट हुन्छ क्या। तर यो क्लचको उतार नै मिलाएको छैन रहेछ तपाईँको, अफ भएको हुँदो रहेछ तपाईँको। बाई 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 बाई। कस्तो छ बाइक, ठिक छ? ल सही, बाई बाई। गुम्बा के जस्तो रहेछ क्या। मेरो बाइक हेर्नु न, तपाईँहरूले ह्यान्डकार्ड अस्ति उल्टो भन्नुभएको थियो, मेरो चाहिँ फेरि सुल्टो बनाइसकेको मैले। सही ल गाइज, अब एकछिन भेटौँ है त।